Subscribe and click on the bell icon for all the new video uploads. आजको गिटार लेसनमा युज हुने कर्डहरुको बारेमा मैले एउटा सानो भिडियो बनाएको छु तपाईहरुले यो भिडियोको डिस्क्रिप्सन लिंकमा जानुभयो भने त्यो भिडियो भेट्न सक्नुहुन्छ र तपाईहरुले बेसिक गिटार लेसनको भिडियो पनि भेट्न सक्नुहुन्छ आजको गिटार लेसनमा हामी कमल के छेत्रीको आई लभ यु टु भन्ने गीत चाहिँ सिक्न गएका छौ र यो गीतमा युज हुने कर्डहरु हामी एकचोटी हेरौ ए मेजर सी शार्प माइनर एफ शार्प माइनर E major, D major, B minor. अब हामी के पो युज गरेर कर्डहरु हेर्छौं र के पो हामीले सेकेन्ड फ्रेटमा यसरी राख्छौं र हामीले सेकेन्ड फ्रेटमा राखिसकेपछि अघि हामीले A major कर्ड युज गरेको थियौं भने अब हामी G major कर्ड युज गर्छौं अघि हामीले C sharp minor कर्ड युज गरेको थियौं भने अब हामी B minor कर्ड युज गर्छौं अघि हामीले F sharp minor कर्ड युज गरेको थियौं भने अब हामी E minor chord use garchau tesa gari agi hamle E major chord use gareko thiyau bhane aba hami D major chord use garchau ra agi D major chord use gareko thiyau bhane tesko satta hamle C major chord use garchau ra B minor chord ko satta hamle A minor chord use garchau aba hami yo git ma use hune strumming pattern herau yahale dekhnu bhayo hamle strumming pattern down down up down up down down up down up यो भयो स्ट्रमिङ प्याटर्न अब हामी यो गीत सिकौँ आखा आखा जुदे पनि मेरो बोली फुटेन मेरो बोली फुटेन मुटु मुटु जुदे पनि प्रेमको अर्थ बुझिन प्रेम अर्थ बुझिन खै किन हो किन जानिन मैले माया लाउनै जानिन मैले माया लाउनै जानिन मैले माया लाउनै जानिन यसरी हामीले चाहिँ यो गीतलाई बजाउन सक्छौँ र हामीले सुरु गऱ्यौँ जी मेजरबाट आँखा आँखा सेकेन्ड चोटि भन्दाखेरि बी माइनर भयो आँखा जुदे ई माइनर भयो जुदे पनि पनिको लास्टमा डी मेजर भयो अनि मेरो बोली सी मेजर बोली फुटेन फुटेन भन्दाखेरि हामी डीमा आयौँ अनि मेरो बोली बोली भन्दाखेरि ई माइनरमा भयो बोली फुटेन फुटेन लास्टमा चाहिँ जी भयो अनि हामी मुटु मुटु त्यो पार्ट सिक्छौँ मुटु जी मेज अनि मुटु सेकेन्डचोटि मुटु भन्दाखेरि बी माइनर भयो अगाडिको जस्तै मुटु जोडे पनि जोडे ई माइनर जोडे पनि पनि भन्दाखेरि डी मेज भयो अनि प्रेमको अर्थ अर्थ भन्दाखेरि सी मेज भयो अर्थ बुझिन बुझिन लास्टमा डी भयो प्रेम अर्थ अर्थ भन्दाखेरि ई माइनर भयो अर्थ बुझिन बुझिन लास्टमा चाहिँ जी भयो अनि जी मेज खेलाएर राख्ने खै किन हो किन किन भन्दाखेरि बी माइनर भयो किन जानिन जानिन भन्दाखेरि डी मेज भयो जानिन अनि एकचोटि हामीले ए माइनर खेलाउँछौँ अनि ब्याक टु बी माइनर मैले माया लाउनै सी मेजर लाउनै जानिन निन फेरि हामी से जानिनको लास्टमा डी मेजर भयो जानिन अनि ए माइनर अनि ब्याक टु डी मेजर मैले माया लाउनै लाउनै सी मेजर भयो लाउनै जानिन जी मेजर हुन्छ निन डी मेजर अनि अनि ब्याक टु जी मेजर मैले माया लाउनै जानिन डी मेजर जानिन अनि ए माइनर अनि फेरि ब्याक टु डी मेजर मैले माया लाउनै सी मेजर लाउनै जानिन जानिन भन्दाखेरि जी मेजर भयो अनि डी मेजरमा जाने अनि यसरी हामीले चाहिँ यो गीतलाई एन्ड गर्छौँ र यसरी तपाईँहरूले यो पार्ट सिक्नुभयो भने यो गीतको सबै भाग बजाउन सक्नुहुन्छ आशा छ यहाँहरूलाई यो भिडियोले केही हेल्प भयो होला यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक्स
अनि कमेन्ट गरिदिनु होला र आउने दिनहरूमा हरेक नयाँ भिडियोहरूको अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. मेरो आफ्नो गीतहरू पनि तपाईँहरूलाई चाहिँ त्यो गीतहरू सुन्न मन छ भने मेरो ओरिजिनल सङहरू प्लेलिस्टमा जानुभयो भने तपाईँहरूले त्यो भेट्न सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ दिस भिडियो.